नमस्कार, म तपाईहरुलाई भेक्टरको एपिसोडहरु प्रस्तुत गर्ने क्रममा छु। यसैको क्रममा आज पाँचौं एपिसोड यहाँहरुलाई प्रस्तुत गर्दैछु र यसको पहिलो प्रश्न रहेको छ, इफ द डायगोनल्स अफ क्वाड्रिलेटरल बाइसेक्ट इच अदर, प्रुभ बाइ भेक्टर मेथड दैट इट इज अ प्यारालोग्राम। अब कुनै क्वाड्रिलेटरल्सको डायगोनल एक आपसमा बाइसेक्ट हुन्छ भने त्यो क्वाड्रिलेटरल चाहिँ प्यारालोग्राम हो भनेर हामीले प्रुभ गर्नुपर्ने छ। त्यसैले एउटा क्वाड्रिलेटरल्स बनाइहालौं। ए बी सी डी एउटा क्वाड्रिलेटरल्स र यसको यो डायगोनल्स एसी र बीडी एम भन्ने पोइन्टमा बाइसेक्ट भएको छ भने हामीले यो एबीसीडी लाई प्यारालोग्राम भनेर प्रुभ गर्नुपर्ने छ। यही कुरा लेखौं है त। लेट एबीसीडी be a quadrilateral and its diagonals bisected at point M। इसको मीनिंग के रह्यो त भने अब that is AM is equal to MC vector and DM is equal to MB भेक्टर भयो। यो बाइसेक्ट भएको कारणले गर्दा यो दुईटा इक्वल भयो र एउटै लाइन भएकोले यसको डाइरेक्सन पनि इक्वल भएको हुने भयो। त्यसकारणले भेक्टरमै इक्वल पनि हामी लेख्न सक्ने भयौं। यसमा पनि त्यही भयो, डीएम इक्वल टु एमबी। यो र यो बाइसेक्ट यो एम ले र डाइरेक्सन पनि सेम भएपछि यो पनि इक्वल लेख्न सकिने भयो। अब नाउ एबी भेक्टर is equal to AM vector plus MB vector, AM vector plus MB vector, triangle। त्यस्तै गरेर DC vector is equal to DM vector plus MC vector। यो पनि बाई ट्रायंगल ल। यसलाई नम्बर दिन मार्किङ गरिदिँदा पनि हुन्छ। अब डीएम भनेको एमबी, एमसी भनेको एएम, यो पनि एएम प्लस एमबी नै भयो। एएम प्लस एमबी भनेको त के हो त? एएम प्लस एमबी भनेको त एबी हो। देयरफोर के आयो त? डीसी भेक्टर इक्वल टु एबी भेक्टर आयो। यो र यो इक्वल भेक्टर भइसकेपछि के हुन्छ त भन्दा इक्वल भेक्टरमा यो इक्वल पनि हुन्छ, प्यारलल पनि हुन्छ, अनि मात्रै इक्वल भेक्टर्स हुन्छ भनेपछि थस के भयो त भन्दा DC इक्वल्स टु AB एन्ड DC प्यारलल टु AB पनि भयो। अब यसलाई र यसलाई इक्वल र प्यारलल देखायौं भने यसलाई पनि इक्वल र प्यारलल हुन्छ भनेर हामी भन्न सक्छौं। यसको लागि यो सबै प्रोसेस फेरि रिपिट गर्न परेन, सिमिलरली लेख्न सक्छौं। Similarly, we can show that AD
equals to BC, AD equals to BC and AD parallel to BC. अब यो इक्वल र प्यारलल भइसकेपछि त प्यारलल मात्रै भए पुग्थ्यो, इक्वल पनि छ भनेपछि त यो प्यारलोग्राम भइहाल्यो. Thus the given quadrilateral is a parallelogram. आजको लागि यो सेकेन्ड क्वेसन रहेको छ. इन ट्रायंगल ABC, ADBE and CF are the medians. Prove that AD vector plus BE vector plus CF vector is equal to 0. यो SLC मा पनि सोधिसकेको क्वेसन हो. यसलाई फिगर बनाएर पनि सोध्न सकिन्छ. यसमा फिगर दिएको छैन, हामी आफै फिगर बनाउने छौं. ट्रायंगल ABC, AD एउटा मिडियन, यो इक्वल हुने भयो. मिडियन भएपछि BE अर्को मिडियन, यो पनि इक्वल हुने भयो. AE र EC. त्यस्तै CF अर्को मिडियन, BF र FA इक्वल हुने भयो भने हामीले यो कन्डिसन प्रुभ गर्नुपर्ने भयो. सोलुसन हियर AD, BE and CF are the medians of triangle ABC को मिडियनहरु हो भने अब यसमा DE यो मिड पोइन्ट हो भने यो ट्रायंगलमा यसको भ्यालु हामीले मिड पोइन्ट थ्योरमबाट यो साइड र यो साइडको रूपमा पनि रिप्रेजेन्ट गर्न सक्छौं. जस्तै एउटा यहाँ बनाए मैले, यो A भेक्टर छ, यो B भेक्टर छ, यो AB मानौ यो m भन्ने पोइन्ट्स मिड पोइन्ट्स हो भने हामीले OM भेक्टर भनेको A भेक्टर प्लस B भेक्टर बाइ 2 भनेर मिड पोइन्ट फर्मुला प्रयोग गर्न सक्छौं. त्यसैलाई यो माथिबाट यसरी हेर्दा यो मिड पोइन्ट हो भने AD लाई AB र AC को रूपमा पनि लेख्न सक्छौं. नाउ AD भेक्टर is equal to AB vector plus AC vector by 2. नंबर 1 को इसको रीजन छ बाई मिड पोइन्ट थ्योरम. मिड पोइन्ट थ्योरम. त्यस्तै गरेर BE यो पनि मिड पोइन्ट हो मिडियन भएको कारणले, भनेपछि BE लाई पनि BA र BC को रूपमा रिप्रेजेन्ट गर्न सक्छौं मिड पोइन्ट थ्योरम प्रयोग गरेर. भनेपछि BE भनेको त के भयो त भन्दा BA भेक्टर प्लस BC भेक्टर बाइ 2. यो पनि मिड पोइन्ट थ्योरम नै भयो. त्यस्तै अर्को रहेको छ CF भन्ने मिडियन. CF यो नि मिड पोइन्ट भयो F. CF लाई पनि CA र CB मा रिप्रेजेन्ट गर्न सक्छौं. भने CF भेक्टर भनेको CA भेक्टर प्लस CB भेक्टर बाइ 2. यो पनि मिड पोइन्ट थ्योरम नै भयो. अब यो LHS लिएर RHS प्रुभ गर्दिए भइहाल्यो. यो भ्यालुहरु राख्दिए हुन्छ. भन्छ नाउ नभए एडिङ लेखिदिनु भयो नि हुन्छ.
then adding 1, 2 and 3. Adding 1, 2, 3, AD plus BE plus CF is equal to AB plus AC by 2 plus BA plus BC by 2 plus CA plus CB by 2. यसमा एलसीएम लिदिम 2 AB plus AC. यो BA छ, यसलाई माइनस AB लेख्न सकियो. BC प्लस यो AC छ, यो CA छ भनेपछि यसलाई पनि माइनस AC. यो BC छ, यो CB छ भनेपछि यसलाई पनि माइनस BC लेखौँ. अब यसमा क्यान्सिल हुन्छ, AB प्लस AC र माइनस AC क्यान्सिल, प्लस BC र माइनस BC क्यान्सिल. 0/2 भनेको त 0 भयो. देयरफोर AD भेक्टर प्लस BE भेक्टर प्लस CF भेक्टर इज इक्वल टु 0. हामीले यो प्रुभ गर्यौं. अर्को क्वेसन रहेको छ, ABCD इज अ प्यारालोग्राम. P is the point of intersection of its diagonals. If O is any point, so that OA, OB plus OC plus OD is equal to 4 times OP vector. अब यो क्वेसनलाई फिगर बनाएर पनि दिन सक्छ. यसमा चाहिँ फिगर दिएको छैन, हामी आफै फिगर बनाउने छौं. A B C D. अब यसको डायगोनल्स AC र OD P मा इन्टरसेक्ट भनेको छ र हामीलाई O भन्ने कुनै एउटा पोइन्ट्स दिएको छ, त्यो ओरिजिनको काम गरेको छ. यो पोइन्ट O, OA, OB, OC, OD, OP. अब हामीले OA, OB, OC, OC, OD सबैलाई OP मा रिप्रेजेन्ट्स गर्नुपर्ने छ. पहिला इन्फर्मेसन लेखिहालौं. हियर P is the point of intersection of the diagonals of parallelogram ABCD. अब यो इन्टरसेक्ट मात्रै पनि हुने हैन, यो प्यारालोग्राम भइसकेपछि यो डायगोनल्सहरु एक आपसमा बाइसेक्ट पनि हुन्छ. सिन्स the diagonals of parallelogram bisect each other. Bisect each other पनि हुन्छ भनेपछि अब यसमा हेर्नु होला, P भनेको AC को मिड पोइन्ट हो. त्यस्तै गरेर P भनेको फेरि BD को पनि मिड पोइन्ट हो. अब यसमा हामीले मिड पोइन्ट थ्योरम लगाउन सक्छौं. पहिला यो AC लाई हेरौं. OP भनेको OA plus OC by 2 हो. हन्छ नाउ OA is equal to OP is equal to OA plus OC by 2. यो चाहिँ मिड पोइन्ट थ्योरम. मिड पोइन्ट थ्योरम को कारणले
यसलाई क्रस मल्टिप्लाई गरौँ 2 टाइम्स OP इक्वल टु OA प्लस OC। अब यो डायगोनल्सलाई हेरौँ। P फेरि यसको मिड पोइन्ट हो भनेपछि OP भनेको OB प्लस OD/2 पनि हुने भयो। OP इक्वल टु OB प्लस OD/2 यो पनि रिजन मिड पोइन्ट थ्योरम। यसलाई नि क्रस मल्टिप्लाई गरौँ 2 टाइम्स OP इक्वल टु OB प्लस OD। अब यसलाई एड गरिदिएपछि त प्रुफ भइहाल्यो है त। एडिङ 1 and 2 2 times OP plus 2 times OP equal to OA plus OC plus OB plus OD, OB vector plus OD vector। यो भनेको 4 times OP vector, यसलाई एरेन्ज गरिदिउँ OA vector plus OB vector plus OC vector plus OD vector। Therefore OA vector plus OB vector plus OC vector plus OD vector is equal to 4 times OP vector। Proved। अब यो अन्तिम क्वेसन लिएको छु। इन द गिवन फिगर PQRS is a parallelogram, M and N are the midpoints of SR and RQ, SR and RQ respectively. Prove that 2 times PM vector plus PN vector equals to 3 times PR vector। भनेपछि हामीले PM, PN र PR को रिलेसन प्रुभ गर्नुपर्नेछ। पहिला यसको इन्फर्मेसनहरु लेखिहालौँ। Here PQRS is a parallelogram, M and N are midpoints of SR and RQ respectively। यो दुईवटा मिड पोइन्ट्स भएपछि त हामीले यसमा मिड पोइन्ट फर्मुला एप्लाई गर्न सक्छौं। अब हामीले प्रुभ गर्नुपर्ने चाहिँ यो रहेको छ। अब यसमा यो ट्रायंगल्समा हेर्नु होला, यो मिड पोइन्ट भएपछि हामी मिड पोइन्ट फर्मुला प्रयोग गर्न सक्छौं। भनेपछि 1 मा PM equals to PS plus PR by 2 by midpoint theorem। त्यस्तै नम्बर 2 मा यो ट्रायंगलमा हेरौँ। N पनि त QR को मिड पोइन्ट्स हो, यसमा पनि मिड पोइन्ट थ्योरम प्रयोग गर्न सक्छौं। PN vector equals to PR vector plus PQ vector by 2 by mid point theorem। अब यो LHS लियौं। Taking LHS 2 times PM plus PN, 2 times PM means PS plus PR by 2 plus PN भनेको PR plus PQ by 2।
2 टाइम्स यसमा एलसीएम लिउँ PS प्लस PR प्लस PR प्लस PQ 2 क्यान्सिल PR 2 टाइम्स PR अब प्लस PS प्लस PQ यहाँ हेर्नु होला PS प्लस PQ भनेको PR हो यो चाहिँ के त प्यारेललोग्राम ल मैले यसको पहिला कुरा गरिसकेको छु 2 टाइम्स PR अब PS भनेको त QR पनि हो भनेपछि PQ प्लस QR भनेको PR यसरी एक स्टेप थपेर गर्नु भए पनि हुन्छ नभए यो सिधै पनि PQ प्लस PS भनेको PR बाई प्यारेललोग्राम ल भनेर लेख्न पनि सक्नुहुन्छ यो चाहिँ बाई प्यारेललोग्राम ल यो भनेको 3 टाइम्स PR हाम्रो एम कम्प्लिट भयो इक्वल टु RHS प्रुभड थ्याङ्क यू मैले आजबाट भेक्टरलाई इन गरेँ म फेरि हजुरहरूलाई अर्को नयाँ टपिकको श्रृङ्खला लिएर उपस्थित हुनेछु धन्यवाद